डियर स्टुडेन्ट्स, यो भिडियोमा मैले तपाईँहरूलाई क्रिचअप्स लको केही न्युमेरिकलहरू डिस्कस गर्दैछु। क्रिचअप्स लको न्युमेरिकल्सहरू धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ यसमा अलिकति समस्या भएको देखेँ मैले। धेरै स्टुडेन्ट्सहरूले चाहिँ यसमा चाहिँ अलिक कन्फ्युजन भएको हुन्छ सर भन्दै भन्नुहुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई चाहिँ आज यो क्रिचअप्स लको केही इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु। ओके, ल सुरु गरौँ है त। हामीले के दिएको छ त भन्दा यो क्रिचअप्स ल लगाएर यो जुन इलेक्ट्रिकल नेटवर्क छ यसबाट चाहिँ हामीलाई I1 र I2 फाइन्ड गर्नुपर्छ भनेर फर्स्ट क्वेसन दिएको छ र सेकेन्ड क्वेसनमा चाहिँ पोटेन्शियल डिफरेन्स फाइन्ड गर्नुपर्ने छ बिट्विन द पोइन्ट A एन्ड F। ओके, र ठिक छ, अब क्वेसन सल्भ गर्नेतिर लगाउँ है त। ठिक छ, युजिङ क्रिचअप्स ल इन द इलेक्ट्रिकल नेटवर्क सोन इन द एडजेसेन्ट फिगर क्यालकुलेट द भ्यालु अफ I1 है एन्ड I2 अनि चाहिँ पोटेन्शियल डिफरेन्स बिट्विन A एन्ड F दिएको छ। ओके, हामीसँग एउटा यो हाम्रो इलेक्ट्रिकल नेटवर्क छ। ओके, अब यो क्यालकुलेट द भ्यालु अफ I1 एन्ड I2 छ होइन, यो I1 र I2 को भ्यालु कसरी फाइन्ड गर्ने त होइन, कसरी फाइन्ड गर्ने त। अब यसलाई फाइन्ड गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दा क्रिचअप्स करेन्ट ल KCL र क्रिचअप्स भोल्टेज ल KVL दुइटै लगाउनु पर्यो है। क्रिचअप्स करेन्ट ल र क्रिचअप्स भोल्टेज ल दुइटै लगाउनु पर्यो। ओके, हामीले चाहिँ पहिला सुरु कुन लुपमा हेरौँ भन्दा इन लुप लेफ्ट साइडको लुप हेरौँ है। ABEFA इन लुप ABEFA इन लुप ABEFA ABEFA। ओके, यो लुपमा हेरौँ त यसमा हामीले क्लकवाइज र एन्टी क्लकवाइज कुरा क्लियर गर्नुपर्छ होइन। त्यो कुरा क्लियर छ भने मलाई लाग्छ यसमा यो हाम्रो क्रिचअप्स लको क्वेसन्सहरू सल्भ गर्न प्रब्लम हुँदैन। अब त्यो कुरा प्रब्लम भयो भने त अभियसली क्रिचअप्स लको जुन न्युमेरिकल्सहरू छ त्यो सल्भ गर्न धेरै नै कठिनाइ हुन्छ होइन। ओके, हामीले चाहिँ अब यो क्लकवाइज र एन्टी क्लकवाइजको बेसिसमा यसको डिरेक्सन हेरेर होइन यो न्युमेरिकल सल्भ गर्न कोसिस गरिरहेको छौँ है त। एकदम ध्यान दिएर हेर्नुहोस् है। इन लुप के छ त हाम्रो ABEFA भन्नु मतलब हाम्रो यो लेफ्ट साइडको लुप, यो लुप है त, दिस लुप। यो लुपमा हामी हेर्छौँ भने लेफ्ट साइडको लुपमा हाम्रो के छ त भन्दा एउटा हाम्रो 12 भोल्ट दिएको छ, अर्को भनेको I1 को रूपमा दिएको छ। यसमा चाहिँ रेजिस्टेन्स कति छ हेर्नुहोस् त 5 ओम। नेक्स्ट विल बी के त 2 ओम रेजिस्टेन्स भएको छ, तर यसमा करेन्ट फ्लो कति छ त I3 छ। ओके, यो तिनवटा हामीलाई चाहिँ फ्याक्टर राख्नु पर्यो। ओके, ठिक छ, ल त्यसो भए अब के गरौँ त भन्दा हामीले चाहिँ यो लेफ्ट लुपलाई अब यसको चाहिँ के गरौँ त भन्दा यसमा चाहिँ एउटा रिलेसन बनाऊ है त। हाम्रो चाहिँ करेन्ट नो क्रिचअप्स भोल्टेज ल अन्तर्गत ओके KVL अन्तर्गत के छ त रिलेसन भन्नुहोस् त E इक्वल टु के हुन्छ त IR हुन्छ होइन। समेसन अफ E इज के त समेसन अफ के त IR हुन्छ है। समेसन E इक्वल टु समेसन अफ E इक्वल टु के हुन्छ त समेसन अफ IR। भनौँ त समेसन E लाई समेसन IR सँग रिलेट गर्न सकिन्छ। ओके, अब यसलाई हेरौँ है त। म चाहिँ के गर्छु त भन्दा यसमा तपाईँले के गर्नुहोस् त क्लकवाइज एन्टी क्लकवाइज जुन लिँदा पनि हुन्छ होइन। क्लकवाइजलाई प्लस एन्टी क्लकवाइजलाई माइनस या क्लकवाइजलाई माइनस एन्टी क्लकवाइजलाई प्लस जे लिँदा पनि हुन्छ। ल म लेखेर नै भन्छु है त्यसलाई। त्यसो तपाईँलाई एन्टी क्लकवाइजलाई तपाईँले प्लस या क्लकवाइजलाई माइनस लिनुहोस् या तपाईँले एन्टी क्लकवाइजलाई माइनस या क्लकवाइजलाई प्लस लिनुहोस्, जुन लिँदा पनि हुन्छ, केही फरक पर्दैन। तर एउटा कुरा चाहिँ के हो त भन्दा तपाईँले यदि कुरा सुन्नुहोस् है, यो तपाईँले बुझ्नुपर्ने कुरा नै यही हो खासमा। यो क्लक र एन्टी क्लक बुझेपछि त्यसको बेसिसमा साइन कन्भेन्सनहरू क्लियर गरेपछि त यस्तो क्वेसन सल्भ गर्न खासै समस्या हुँदैन। ओके, क्लकवाइज चाहिँ तपाईँले एन्टी क्लकवाइजलाई तपाईँले प्लस लिएर सल्भ गर्नुहुन्छ भने यो थ्रु आउट द प्रोब्लम ओके थ्रु आउट द प्रोब्लम यो प्रोब्लमभरि नै तपाईँले के गर्नु पऱ्यो त भन्दा यो न्युमेरिकल सल्भ गर्दाखेरि के गर्नु पऱ्यो त भन्दा यदि प्लस लिनुभएको छ भने प्लस नै लिनु पऱ्यो होइन, यदि माइनस लिनुभएको छ भने माइनस। भन्नु मतलब के त क्लकवाइजले तपाईँले प्लस लिनुभएको छ भने थ्रु आउट द न्युमेरिकल प्लस लिनुहोस् होइन। यदि तपाईँले एन्टी क्लकवाइजलाई प्लस लिनुभएको छ भने थ्रु आउट द न्युमेरिकल एन्टी क्लकवाइजलाई प्लस लिनुहोस्। कुरा बुझ्नु होइन। क्लकलाई प्लस लिनुभएको छ भने प्लसै लिनुहोस्, एन्टी क्लकलाई प्लस लिनु छ भने त्यसलाई पनि प्लस लिनु पर्छ। ठिक छ, कुनै जस्तो लेफ्टतिर तपाईँले प्लस लिने फेरि एउटा कुनै टर्ममा माइनस लिने त्यसरी गर्नु चाहिँ भएन। ठिक छ नि होइन। जे होस् एउटै हामीले चाहिँ क्लकलाई प्लस या माइनस जेले पनि थ्रु आउट द न्युमेरिकल फलो गर्नुपर्छ भन्ने कुरा हो। ठिक छ नि है। ल ओके, म यसलाई अगाडि बढाउँछु है त। अब हेरौँ है, सुरुमा हाम्रो के छ त 12 भोल्ट छ, ल लेखेँ है। ओके, 12 भोल्ट छ।
12 हरुलाई म यसमा त के गर्छु त भन्दा यसरी लिन्छु है। भन्नु मतलब के त क्लकवाइज लिन्छु ल, क्लकवाइज लिन्छु। क्लकवाइज लिन्छु 12 हरुलाई मैले क्लक अहिले चाहिँ म के माने त भन्दा क्लकवाइजलाई चाहिँ यसमा चाहिँ आई विल डु कि क्लकलाई चाहिँ के गर्छु त भन्दा प्लस लिन्छु ल। क्लकलाई प्लस लिन्छु भन्नु मतलब एन्टी क्लकलाई के लिनु पर्ला माइनस लिएको छु। ओके त्यसरी बुझ्नुस् है। क्लकलाई प्लस एन्टी क्लकलाई माइनस। ओके क्लकलाई प्लस लिन्छु भन्नु मतलब यो हेर्नुस् त 12 भोल्ट। एकदम ध्यान दिएर हेर्नुस् है, यो तपाईको 1-2 मिनेट एकदम ध्यान दिएर हेर्नु भयो भने यसपछि त बेसिकली सल्भ गर्ने कुरा मात्र हो। ओके ल यो 12 भोल्टको तपाईले यो माथिको हेर्नुस् माथिको टर्मिनल हैन, यो माथिको टर्मिनल भन्ने के हो त हाम्रो यो पोजिटिभ हो नि त। अब जहिले पनि तपाईले के गर्नुपर्छ भन्दा पोजिटिभको बेसिसमा हेर्नुपर्छ है। ओके भन्नु मतलब तपाईले पोजिटिभ प्लेटलाई हेर्नुहुन्छ भने ब्याट्रीको पोजिटिभ प्लेटलाई हेर्नुहुन्छ भने यो के छ त अब के छ त क्लक छ कि एन्टी क्लक छ क्लक छ। भन्नु त अब यो हाम्रो के छ त 12 भोल्ट आउँछ कि माइनस 12 भोल्ट आउँछ त। मैले क्लकलाई के लेखेको छु प्लस लेखेको छु। क्लकलाई प्लस लेखेको हुनाले म के गर्छु त भन्दा 12 भोल्टलाई प्लस नै लेख्छु। ओके प्लस 12 भोल्ट भन्नु मतलब 12 भोल्ट मात्र लिए ल, ठीक छ। ओके यसमा हाम्रो के छ त अरु फर्दर केही ब्याट्री जोडेको छ त छैन। भन्नु मतलब अब चाहिँ म इक्वल टु राखेर आईआर तिर जान्छु ल। अब हेरौँ यो त फर्स्टमा के छ त 5 ओम छ है। फर्स्टमा हाम्रो के छ त 5 ओम छ। यसमा करेन्ट कति फ्लो भइरहेछ हेर्नुस् त I1 छ। सेकेन्डमा कति छ त 2 ओम छ। यसमा करेन्ट कति फ्लो भइरहेछ हेर्नुस् त I3 छ। ओके भन्नु मतलब के गर्नु पर्ला 5 इन्टु I1 र 2 इन्टु के त I3। ओके ल त्यही गरौँ। पहिला सुरु म लेखेँ मात्र है त 5 इन्टु I1 अर्को कति 2 इन्टु I3। अब प्लस र माइनस हेरौँ न त। अब क्लक रहेछ भने प्लस लिनु पर्यो, यदि एन्टी क्लक रहेछ भने माइनस लिनु पर्यो। ओके प्लस र माइनस हेरौँ है त। सरी ओके लेट्स चेक। यो तपाईको यतातिर छ नि डिरेक्सन है। भन्नु मतलब के त यस्तो छ नि त लुप हो नि त ABEFA को EFA को लुप हो नि त। यस्तो आयो नि त है। भन्नु मतलब यो के छ त भन्दा अब क्लक कि एन्टी क्लक क्लक छ। क्लक छ भन्नु मतलब के लिनु पर्ला अब यसको प्लस कि माइनस लिनु पर्यो प्लस लिनु पर्यो है। अब तपाईले प्लस छ भन्नु मतलब त्यो नलेख्दा पनि भयो माइनस भए चाहिँ लेख्नु पर्यो हैन। ओके यसलाई हेरौँ त अब I3 लाई हेरौँ त यो के छ I3 हेरौँ त क्लक छ कि एन्टी क्लक छ क्लक नै छ हैन। क्लक नै छ। क्लक भन्नु मतलब यसलाई प्लस लिने कि माइनस लिने प्लस नै लिने है, प्लस नै लिने। यो रिलेसन आयो हेर्नुस् त हाम्रो 12 भोल्ट इक्वल टु 5I1 प्लस 2I3 ठीक छ नि हैन। 12 भोल्ट इक्वल टु 5I1 प्लस 2I3 यो कुरा बुझ्नु पर्यो है। एकदम सजिलो हो फिचर्स ल, तर एकदम धेरै स्टुडेन्टलाई कन्फ्युजन भएको देखेँ मैले, त्यही भएर तपाईहरुले भिडियो बनाउँदैछु है त। ओके यो हाम्रो लुप ABEFA मा छ। अब अर्को लुपमा जाउँ है त। अब नेक्स्ट लुपमा जाउँ। इन लुप अलि सार्दै ल त ल। इन लुप हाम्रो अर्को के छ त भन्दा B राइट तिरको BCDEB। ओके BCDEB। ओके यो लुपमा हेरौँ है त। अब पहिला चेक गरौँ न के रहेछ हैन। यो लुपमा के छ त भन्दा एउटा 6 भोल्ट छ। ओके अर्को चाहिँ 3 ओम भएको रेसिस्टर छ। यसमा I2 करेन्ट फ्लो भइरहेछ हैन। I2 करेन्ट फ्लो भइरहेछ। सिमिलरली 2 ओम पनि छ है। यो चाहिँ रिपिट भयो हैन लेफ्ट राइट दुईटैमा। यसमा करेन्ट कति छ त I3 छ। ओके फेरि एकचोटि है 6 भोल्ट छ 3 ओम मा I2 र 2 ओम मा के छ त I3 ठीक छ। अब यसलाई क्लकले एन्टी क्लक हेरौँ न त। यसमा चेक गरौँ है त। यसमा मैले के गरेको थिएँ भन्नुस् त क्लकलाई पोजिटिभ लिएको थिएँ हैन। क्लकलाई पोजिटिभ लिएको थिएँ। अब मैले तपाईलाई के भनेको थिएँ ब्याट्रीको हेर्दाखेरि यसमा कति स्टुडेन्टले कन्फ्युजन हुन्छ ल। फेरि एकचोटि भनिदिन्छु है। तपाईको यो माथिल्लो प्लेट हेर्नु पर्यो नि त, पोजिटिभ प्लेट हेर्नु पर्यो नि त। अब पोजिटिभ प्लेटको बेसिसमा हेर्नुहुन्छ भने यता यसरी गइरहेछ नि है, यसरी गइरहेछ नि हैन। यो चाहिँ क्लक भयो कि एन्टी क्लक भयो त हेर्नुस् त। क्लक भनेको त यसरी आउँथ्यो नि त है। यो त माथिको प्लेट हेर्दाखेरि पोजिटिभ प्लेट हेर्दाखेरि के छ त अब भन्नुस् त एन्टी क्लक छ नि त। एन्टी क्लक छ भन्नु मतलब के त अब के गर्नु पर्ला 6 लेख्ने कि माइनस 6 लेख्ने। एन्टीलाई हामी के भनेको छ हेर्नुस् त। सरी एन्टीलाई हामी के भनेको छ हेर्नुस् त माइनस कि प्लस माइनस हो नि त। ओके भन्नु मतलब के गर्नु पर्यो यसलाई माइनस 6 भोल्ट। ओके इज इक्वल टु अब अर्कोमा हेरौँ है त I2 लाई हेरौँ है त। I2 कस्तो छ हेर्नुस् त डिरेक्सन क्लक कि एन्टी क्लक क्लक कि एन्टी क्लक। यो त एन्टी क्लक होला। भन्नु मतलब I2 के छ त एन्टी क्लक। सिमिलरली अर्कोमा जाउँ न त I3 हेरौँ यस्तो छ नि त। I3 के छ हेर्नुस् त यो पनि क्लक कि एन्टी क्लक एन्टी क्लक नै छ। भन्नु मतलब दुईटै एन्टी क्लक छ है ठीक छ। मलाई लाग्छ तपाईले बुझिसक्नु भयो ठीक छ। पहिला लेखौँ यो के छ त 3 इन्टु I2 अर्को के छ 2 इन्टु के त I3। 3 इन्टु I2 र 2 इन्टु I3 दुईटै के छ त एन्टी क्लक। एन्टी क्लक भन्नु मतलब यसलाई के गर्नु पर्यो प्लस गर्नु पर्यो कि माइनस गर्नु पर्यो माइनस गर्नु पर्यो नि है। सरी दुईटैलाई माइनस गर्नु पर्यो।
-6 भोल्ट इक्वल टु -3 इन्टु I2 -2 इन्टु I3 हुँदो रहेछ। ओके, यसलाई कसरी लेख्न सकिन्छ त? माइनस हटाइदियो भने 6 भोल्ट इक्वल टु 3I2 प्लस के हुन्छ त 2I3। यस्तो रिलेसन होला। ओके, यो तपाईँ यसलाई रिलेसन 1 भनिदिनुहोस्, यसलाई रिलेसन 2 भनिदिनुहोस्। ठिक छ, यो रिलेसन दुईटा निकाल्नु नै मेन कुरा हो भन्छु म चाहिँ है। यो रिलेसन दुईटा निकालेपछि मलाई लाग्छ अब हामी +2 पढ्ने स्टुडेन्टले इक्वेसनले चाहिँ सल्भ गर्न सक्छौँ। ठिक छ नि, होइन? ओके, यो भयो हाम्रो के त, हामीले चाहिँ के युज गरेको यसमा क्रिचअप्स करेन्ट ल युज गरे कि क्रिचअप्स भोल्टेज ल युज गरे भन्नुहोस् त? क्रिचअप्स भोल्टेज ल, होइन त? भोल्टेज ल। अब चाहिँ हामी के छ त, क्रिचअप्स करेन्ट ल युज गर्छौँ भने करेन्ट ल युज गर्दाखेरि के हुन्छ त? अगेन क्रिचअप्स करेन्ट ल युज गर्दा के हुन्छ हेर्नुहोस् त, यो पोइन्ट हेरौँ न, दिस बी पोइन्ट, होइन? बी जङ्सनमा हेर्दाखेरि के हुन्छ त? I1 छ, I3 छ, I2 छ, होइन त? यसमा हेर्नुहोस् त, इन्कमिङ इक्वल टु आउटगोइङ हुन्छ नि त। I1 इन्कमिङ छ, I2 पनि इन्कमिङ छ, I3 आउटगोइङ छ। भन्नु मतलब के त? I1 प्लस I2 इक्वल टु के हुनुपर्छ? I3, होइन त? I1 इन्कमिङ, I2 इन्कमिङ, I3 चाहिँ आउटगोइङ। भन्नु मतलब के त? I1 प्लस I2 इक्वल टु के गर्नुपर्छ? I3। दिस विल बी आवर के त? थर्ड रिलेसन। अब यो तिनवटा रिलेसनबाट त मैले I1 र I2 को भ्याल्यु निकाल्नु पऱ्यो। ठिक छ नि, होइन? मलाई लाग्छ यहाँसम्म क्लियर छ भने त यसपछि त्यति धेरै समस्या हुँदैन स्टुडेन्टलाई। अलिकति यसमा सल्भ पनि गर्नुपर्छ है गर्नु त, तर सकिन्छ। यहाँसम्म चाहिँ मलाई लाग्छ मेन कुरा चाहिँ यहाँसम्म बुझ्नुपर्ने कुरा मेन हो। ठिक छ, मैले एज आई सेड तपाईँहरूले यसमा ख्याल गर्नुपर्ने कुरा म एकचोटि क्विकली भनिदिइहाल्छु ल। क्लक मान्नुहुन्छ प्लस भने थ्रु आउट द न्युमेरिकल प्लस मान्नुहोस्, एन्टी क्लक माइनस मान्नुहुन्छ भने थ्रु आउट द न्युमेरिकल एन्टी क्लक मान्नुहोस्। एन्टीलाई त मैले प्लस मान्न पनि सक्नुहुन्छ है, तर त्यतिखेर क्लकलाई के मान्नु पर्थ्यो? फेरि माइनस मान्नु पऱ्यो। ठिक छ, समेसन E इक्वल टु समेसन IR गरेर, होइन? यो रिलेसनहरू हामीले फाइन्ड गरेको। ओके ल, ठिक छ, ल धेरै राम्रो। ल अगाडि हेरौँ है त। अब यो तिनवटा रिलेसनबाट अब हामीले के गर्नु पऱ्यो त भन्दा I1 र I2 को भ्यालु निकाल्नु पऱ्यो। ल पहिला के गरौँ त भन्दा यो हाम्रो फर्स्ट रिलेसन लेखौँ, होइन? 12 भोल्ट इक्वल टु कति छ त? 5I1 प्लस 2I3 छ। अब यसमा मलाई के लाग्छ भन्दा अलिकति सजिलो तरिकाले गर्न कोसिस गरौँ है। एकचोटि हेर्नुहोस् है, यसमा तपाईँलाई I1 र I2 सोधेको छ है, I1 र I2 सोधेको छ। यो फर्स्ट रिलेसनमा तपाईँ के छ त भन्दा I1 छ, एउटा I3 छ है, I1 छ र I3 छ। सेकेन्डमा के छ त भन्दा फेरि I2 र I3 छ। भनौँ तपाईँले के गर्नुहोस् त भन्दा I1 र I3 छ, होइन? दुईवटा फरक, र I2 र I3 छ, यसमा दुईवटा फरक। तर के भयो त भन्दा यो तपाईँले इक्वेसन 1 र इक्वेसन 2 लिँदाखेरि है, इक्वेसन 1 र इक्वेसन 2 लिँदाखेरि के छ भन्दा एउटा I1 को फ्याक्टर बनायो, I2 को फ्याक्टर बनायो र I3 को फ्याक्टर बनायो, तिनटै फ्याक्टर आयो। आई वुड सजेस्ट के छ त भन्दा तपाईँले चाहिँ यो दुईवटा इक्वेसनमा जसरी यहाँ तिनवटा आइरहेछ नि, I1 I2 I3 आइरहेछ नि, यो तिनटै होइन कि जस्ट दुईवटा मात्र ल्याउनु कोसिस गर्नुहोस्। ठिक छ, I1 र I2 या I2 र I3 जस्ट दुईवटा मात्र ल्याउनु कोसिस गर्नुहोस्, त्यसलाई अलिकति छिटो सल्भ गर्न सकिन्छ। ओके, त्यसलाई के गर्न सकिन्छ त भन्दा मेबी हामीले चाहिँ I1लाई चाहिँ के लेख्न सक्छौँ त भन्नुहोस् त? यो रिलेसनबाट I1लाई के लेख्न सकिन्छ? I3 माइनस I2, जसरी गर्दा पनि हुन्छ। ओके, I3 माइनस I2। ओके, ल यसलाई के लेख्न सकिन्छ त? 12 लेखिदिन्छ। 12 5 के भयो त? I1 भनेको हाम्रो के भयो त? I3 माइनस I2 प्लस 2I3। ओके, यसलाई फटाफट सल्भ गरौँ। 12 इक्वल टु के हुन्छ त? 5I3 माइनस 5I2 प्लस 2I3 है। दिस विल बी 12 इक्वल टु 5I3 प्लस 7I3, द्याट विल बी कति त? नो 5I3 प्लस 2I3, द्याट विल कति त? 7I3 माइनस के त? 5I2। मैले 5I2 अगाडि लेखेको ल, माइनस 5I2 प्लस के आयो त? 7I3। ठिक छ नि है? ल यो रिलेसन अब हेर्नुहोस् त, तपाईँ चेक गर्नुहोस् त, यहाँ पनि के छ? सेकेन्ड इक्वेसन के छ? I2 र I3 छ, यहाँ पनि के छ त? I2 र I3 छ। अब मलाई लाग्छ सल्भ गर्न समस्या हुँदैन, होइन त? ल अब इक्वेसन सेकेन्ड, यसले चाहिँ फोर्थ भनिदिन्छु ल। इक्वेसन मैले तपाईँलाई 1 2 3 4 लेखेको छु, तपाईँले नलेखिन आफ्नो तरिकाले गर्दा पनि हुन्छ, जस कन्फ्युजन नहोस् भनेर म तपाईँहरूले इक्वेसन लेख्दै आऊ। इक्वेसन सेकेन्ड र फोर्थ लियौँ है, हामीले सल्भ गऱ्यौँ, यसलाई सल्भ गऱ्यौँ। सल्भ गर्दाखेरि के छ त भन्दा 6 इक्वल टु 3I2 प्लस 2I3। सिमिलरली 12 इक्वल टु कति आयो त? माइनस 5I2 प्लस 7I3। ओके, यसलाई सल्भ गरेर हेरौँ है त। मैले के गरिदिन्छु त भन्दा एउटालाई चाहिँ I2 लाई पहिला म नेग्लेक्ट गर्छु, के I2 लाई म पहिला हटाउन कोसिस गर्छु ल। 3I2 5I2 छ भन्नु मतलब यसलाई
5 ले गऱ्यो भने 5 3 15 हुन्छ होला। यसलाई चाहिँ 3 ले मल्टिप्लाई गऱ्यो भने 5 3 15 नै हुन्छ होला। ओके भन्नु मतलब कति त यहाँ हेर्नु चाहिँ भेरी सिम्पल हो हुन त सरी। ओके 5 × 3 कति त 15i2 3 × 5 कति त 15i2 माइनस हुन्छ तर हैन भन्नु त कति भयो यो क्यान्सल आउट होला यो क्यान्सल आउट होला। अनि कति के बच्यो त हेर्नुस् त अब यो 5 2 = 10i3 है यहाँ चाहिँ कति त 3 7 भन्नु कति त 21 है ठीक छ। यसलाई छोटो छोटो लेखौँ न त 10i3 प्लस 7 3 चाहिँ कति त 21i3 इज इक्वल टु कति छ त यो 5 6 कति त 30 है 5 6 30 3 12 कति त 36 30 प्लस 36 भन्नु कति त 66 हुन्छ होला है। ओके ल ठीक छ यसलाई 30 प्लस 36 चाहिँ लेखौँ अहिलेलाई। ओके 66 इज इक्वल टु कति आयो त 21 प्लस 10 भन्नु त 31i3 हुन्छ होला। द्याट विल गिभ यु कति त i3 इज इक्वल टु 66 अपन 31। ओके यसको भ्यालु चाहिँ हाम्रो कति हुन्छ त भन्दा क्याल्कुलेट गरौँ है क्याल्कुलेट गरौँ यसको भ्यालु चाहिँ आई थिंक लेट मी क्विकली क्याल्कुलेट है त 66 डिवाइडेड 31 2.1 को आसपास आउनु पर्ने हो है 2.13 को आसपास आउँदो रहेछ। ओके ल 2.13 लेख्दै है 2.13 युनिट के हुन्छ करेन्टको एम्पियर। ओके i3 आउँछ भने अब भ्यालु पुट गर्नुस् हैन नाउ अब i3 लाई चाहिँ एउटा भ्यालु कुनैमा एकवटा इक्वेसनमा राख्नुस् हैन अनि जस्तै मानौँ सेकेन्डमा राखौँ न त सेकेन्डमा राखौँ है सेकेन्डमा i3 भ्यालु राख्यो भने त्यहाँबाट i2 आउला। अब i2 र i3 आएपछि i1 आइहाल्छ। ओके ल 6 भोल्ट इज इक्वल टु 3i2 प्लस 2i3 रहेछ। ओके ल 6 भोल्ट 6 इज इक्वल टु 3i2 प्लस 2i3। ओके 3 × i2 भ्यालु निकाल्नलाई i3 भ्यालु i3 को भ्यालु चाहिँ राख्नु पर्यो नि त 2 × 2.13 यहाँबाट तपाईले सल्भ गर्नुभयो भने i2 को भ्यालु चाहिँ कति आउँछ त भन्दा ओके 6 - 4.26 अपन 3 गर्नु पर्यो नि त। ओके 2 × 2.13 भनेको 4.26 हुन्छ होला है। लेट मी क्विकली चेक दिस है डिवाइड बाई 3 गर्नु पर्यो। ओके 0.58 आउँदो रहेछ है 0.58 एम्पियर। ओके i2 की भ्यालु आयो i3 की भ्यालु आयो। अब के हुन्छ त i1 प्लस i2 इज इक्वल टु i3 थियो नि त है। ओके भन्नु त i1 भनेको हाम्रो के हुन्छ त i3 माइनस i2 कति छ त भ्यालु 2.13 माइनस 0.58 जसरी निकाल्नुस् जुन इक्वेसनमा राखेर एन्सर निकाल्न पनि सकिन्छ हैन 2.13 माइनस 0.58 गर्नु पर्यो एन्सर कति आउँछ त 1.55 आउँदो रहेछ है 1.55 एम्पियर। यो चाहिँ हाम्रो i1 हो है चेक गर्नुस् त i1 को भ्यालु आयो हाम्रो कति त 1.5 एम्पियर 1.5 एम्पियर i2 को भ्यालु कति आयो त 0.58 एम्पियर ठीक छ। देयरफोर i1 र i2 सोधेको छ नि है i1 भनेको 1.55 एम्पियर मैले चाहिँ तपाईलाई अलि सिधै सिधै लेख्दै तपाईहरुले चाहिँ एक्जाममा ल्याङ्ग्वेज लेख्नु होला ल। देयरफोर रिक्वायर्ड भ्यालु अफ i1 इज यति i2 इज यति भनेर है त i2 भन्ने चाहिँ कति आयो त 0.58 एम्पियर यसरी आयो। के छ बुझिन्छ यो सल्भ तपाईहरुले अरु तरिकाले गर्न पनि सक्नुहुन्छ हैन तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुस्। मेन भनेको चाहिँ आई वुड अगेन से है तपाईहरुको इक्वेसन निकाल्नु चाहिँ मेन हो। त्यसमा पनि अझै मेन भनेको तपाईको त्यो क्लक र एन्टी क्लक चाहिँ क्लियर हुनुपर्छ। अब सल्भ त मलाई लाग्छ तपाईहरुले सकि नै हाल्नुहुन्छ हैन त्यही पनि मैले सबै सल्भ गरेर देखाइदिएको छु। के छ यहाँसम्म क्लियर छ नि है बुझिन्छ। सर अझै एउटा बाँकी छ नि है पोटेन्शियल डिफरेन्स बिट्विन द प्लेट्स ए एन्ड बी ए एन्ड एफ त्यो पनि म गर्छु सुन्नुस् है त। अब सेकेन्डमा जाम ल पोटेन्शियल डिफरेन्स बिट्विन पोइन्ट्स ए एन्ड एफ भेरी इजी छ यो पनि धेरै सजिलो छ। ओके हाम्रो के छ त भन्दा दुईटा पोइन्ट्स दिएर है ए र एफ को बीचमा पोटेन्शियल डिफरेन्स कति छ त त्यो चाहियो। ए र एफ को बीचमा पोटेन्शियल डिफरेन्स कति छ त्यो चाहियो ठीक छ। ल यसलाई क्याल्कुलेट गरौँ है त कसरी गर्ने त। यसमा एउटा भनेको चाहिँ हाम्रो के छ त 12 भोल्ट दिए रहेछ अर्को भनेको छ त 5 ओम दिए रहेछ रेसिस्टर यसबाट करेन्ट कति पास भइरहेछ त i1 को भ्यालु निकालेको छ नि त हामीले हैन र भन्नु त 12 भोल्ट र 5 × i1 गर्नु पर्यो है त्यति त हो। ओके पोटेन्शियल डिफरेन्स बिट्विन द पोइन्ट्स ए एन्ड एफ ओके म तलै लेखिदिन्छु ल पोटेन्शियल डिफरेन्स बिट्विन के त
एएनएफ या भनौँ भिएएफ या पिडिएएफ। यो भने कति हुन्छ त भन्दा एउटा छ हाम्रो कति त 12 भोल्ट, अरू कति छ त माथि हेऱ्यो ल 5 ओम इन्टु के गर्नु पर्यो I1, अनि 5 ओम इन्टु I1 ओके 5 इन्टु के त I1 भ्यालु कति हो 1.55। यो तपाईँले क्यालकुलेट गर्नुभयो भने यसको भ्यालु कति आउँछ त भन्दा 12 प्लस 5 इन्टु 1.55 द्याट विल गिभ कति त 19.75 भोल्ट्स। यति आउँदो रहेछ है एन्सर, ठिक छ 19.75 भोल्ट। यस्तो किन भन्दा तपाईँको 12 भोल्टमा हाम्रो अर्को 12 भोल्टमा हाम्रो के छ त 5 ओम इन्टु I1 पनि गर्नु पर्यो नि त, किन भन्दा तपाईँको जुन 12 भोल्ट छ होइन यसको जुन डिरेक्सन लिन्छौँ हामीले यो I1 डिरेक्सन के छ त सेम छ नि त, सेम डिरेक्सन छ नि त, दुइटै के छ त भन्दा क्लकवाइज नै छ नि त। ओके त्यसरी हामीले चाहिँ यो यसरी जोडेको हो, ठिक छ नि है, क्लियर छ सबलाई, बुझिन्छ।